A beautiful lady, sundar keti, beautiful. A handsome boy, handsome keta. An expensive shirt, महँगो shirt. A cheap shirt, सस्तो shirt, cheap. An ugly girl, एकदम कुरूप केटी. Spiky hair, चुच्चो बनाएको कपाल, जेल लगाएर तिखो स्पाइक गरेको कपाल. Beautiful, handsome, expensive, ugly, spiky, tall, short. यस्ता शब्दहरू कस्ता शब्दहरू हुन्? आज हामी यस्तै शब्दहरूको बारेमा अध्ययन गर्दैछौँ. Ladies and gentlemen, welcome back to your1englishclass.com episodes. आजको टपिक रहेको छ adjective. What is an adjective? Adjective अथवा विशेषण भनेको के हो? An adjective are something in the meaning of a noun or pronoun. भनेको मतलब adjective अथवा विशेषणले noun अथवा pronoun, नाम अथवा सर्वनाममा विशेषता थप्ने काम गर्छ. For example, a beautiful girl. यहाँ सुन्दरी केटी कस्ती भन्दा सुन्दरी. ब्युटिफुल ले यो नाउन गर्ल को विशेषता दर्शाएको छ. त्यसैले यो ब्युटिफुल के हो भन्दा एडजेक्टिभ हो. त्यसैगरी अ ह्यान्डसम बोय, एउटा ह्यान्डसम केटा. यो केटा कस्तो भन्दा ह्यान्डसम. यसको क्वालिटी, यसको चाहिँ विशेषता देखाइरहेको छ. त्यसैले यो द वर्ड ह्यान्डसम इज एन एडजेक्टिभ. यो वर्ड ह्यान्डसम चाहिँ के रहेछ? एडजेक्टिभ रहेछ. त्यसैगरी स्मल हाउस, सानो घर कस्तो भन्दा सानो. यो घर नाउन हो, नाम हो, र घरको विशेषता कस्तो खालको छ भन्दाखेरि सानो छ भन्ने. यो स्मल चाहिँ के हो भन्दा एडजेक्टिभ हो. त्यस्तै गरी रेड क्याप, रातो टोपी कस्तो? रातो. त्यसैले टोपीको विशेषता जनाएको हुनाले यो रेड के हो भन्दा एडजेक्टिभ हो. We can use adjectives in two ways. One of them is attributive use and next is predicative use. यदि नाउन अथवा प्रोनाउन को अगाडि कुनै पनि विशेषण अथवा एडजेक्टिभ आउँछ भने that is attributive use. तर यदि त्यही विशेषण नाउन भन्दा पछाडि, नाउन अथवा प्रोनाउन भन्दा पछाडि आउँछ भने that is called predicative use. अब जस्तै यहाँ हेरौँ, a beautiful girl. यहाँ नाउन गर्ल छ, यो भन्दा अगाडि नै आइसकेको छ. a beautiful girl, एउटी सुन्दरी केटी. यो ब्युटिफुल नाउन भन्दा अगाडि आएको हुनाले यो this is called attributive use. And the girl is beautiful. यो केटी भन्दा पछाडि ब्युटिफुल आएको छ. यसलाई हामी प्रेडिकेटिभ युज भन्दछौँ. अब हामी सजिलै एडजेक्टिभहरू पत्ता लगाउन सक्छौँ. अ टल बोय, अग्लो केटा, टल एडजेक्टिभ. अ सर्ट बोय, होचो केटा, सर्ट एडजेक्टिभ. अ ब्युटिफुल ल्याडी, राम्री केटी, ब्युटिफुल एडजेक्टिभ. एन एक्सपेन्सिभ पेन, महँगो कलम, एक्सपेन्सिभ के रहेछ? एडजेक्टिभ रहेछ. त्यही एडजेक्टिभ्सलाई विभिन्न तरिकाले डिभाइड गरेको पाइन्छ. हामीले यसलाई 8 भागमा डिभाइड गरेर अध्ययन गर्दैछौँ. One of them is adjectives of quality. त्यसलाई descriptive adjectives पनि भनिन्छ. त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि what kind, कस्तो. जस्तै tall boy, अग्लो केटा. कस्तो केटा? tall boy. Small house, कस्तो घर? सानो घर. यो small tall चाहिँ यसले क्वालिटी देखाएको हुनाले, जस्तो boy को क्वालिटी tall अग्लो, र घरको क्वालिटी कस्तो छ भन्दा सानो क्वालिटीको छ. त्यसैले यो के भन्छ? एडजेक्टिभ्स अफ क्वालिटी. टल, स्मल, रेड पेन, कस्तो कलम? रेड. यसको क्वालिटी कस्तो छ? रेड छ. त्यस्तै गरी हेभी लोड, गरौँ भारी. कस्तो भारी? गरौँ. यस्ता टल, स्मल, रेड, हेभी जस्ता चाहिँ के हुन् भन्दा एडजेक्टिभ्स अफ क्वालिटी हुन्. नम्बर 2 मा छ एडजेक्टिभ्स अफ क्वान्टिटी. क्वान्टिटीले कति छ मात्रा देखाउँछ. जस्तै सम एप्पल्स, कति? केही स्याउहरू. 3 बुक्स, 3वटा किताबहरू. सिंगल रूम, एउटा कोठा. 10 pack wine, 10 pack wine. 10 single, 3. Some are called adjectives of quantity. Adjective of quantity. अर्को 3rd नम्बरमा छ demonstrative adjectives. यसले चाहिँ कुन चाहिँ मिलेर देखाउँछ? Which one? जस्तो demonstrative-मा प्राय सो this, that, these र those पर्दछन्. अब हेरिहालौँ. This pen भनेको यो कलम, this demonstrative adjective. That lady, त्यो केटी, that. Same people, त्यही मान्छेहरू, same. Such a cow is cute. गाई यस्तो सुन्दर छ. अब यहाँ this, that, same, such demonstrative adjectives हो. त्यसपछि हामी अर्को 4 नम्बरमा छ interrogative adjective. Interrogative adjectivesले what, which र whose लाई जनाउँछ. जस्तै whose cow is this? कसको गाई? whose. त्यस्तै गरी what type of girl do you like? कस्तो केटी तपाईँ मन पराउनुहुन्छ? which pen do you like? तपाईँ कुन कलम मन पराउनुहुन्छ? यहाँ whose, what,
which के हो भन्दा interrogative adjective हो. Number 5 मा छ distributive adjectives. Distributive adjectives हुन् each, every, either, neither. यिनीहरू चाहिँ refer to each object or member of a group. तपाईको ग्रुपको एउटा मेम्बर अथवा कुनै पनि प्रत्येक भन्ने कुरालाई यसले जनाउँछ. For example, हेरौँ. Each boy has money. प्रत्येक केटासँग पैसा छ. He takes neither side. उसले कुनै पक्ष पनि लिँदैन. Every boy goes there. प्रत्येक केटाहरू त्यहाँ जान्छन्. यी वाक्यहरूमा each, neither, every distributive adjectives हुन्. त्यसै गरेर 6 नम्बरमा छ possessive adjectives. Possessive adjective shows the possession. यसले भनेको स्वामित्व देखाउँछ. For example, my pen, मेरो कलम, my possessive adjectives भयो. This is my umbrella. यो मेरो छाता हो, my possessive adjectives भयो. त्यसै गरेर his pen, उसको कलम, कसको? His possession, कसको स्वामित्व छ यो कलममा? उसको स्वामित्व छ. त्यसो भने his possessive adjectives हो. त्यस्तै गरेर your mask, हामी मास्क भन्ने बानी भइसकेका छौँ र हामी मास्क भन्छौँ तर मास्क होइन मास्क. मास्क. your mask, तपाईको मास्क. यो मास्कमा कसको स्वामित्व छ? your, तपाईको. यो मेरो होइन, तपाईको हो. त्यसो भने यी your, his, my यो सबै शब्दहरू के हुन् भन्दा possessive adjectives हुन्. त्यस्तै गरेर 7 नम्बरमा छ emphasizing adjectives. Emphasizing adjective emphasizes, यसले चाहिँ फोकस गर्छ, emphasize गर्छ. जस्तो I saw him with my own eyes. मेरो आफ्नै आँखाले. own यहाँ के हो? emphasize गरिरहेको छ. ownले मेरै भनिरहेको छ, उसकै. त्यसो भने own चाहिँ के हो? emphasizing adjective हो. त्यसै गरेर own business, I am doing my own business. म मेरो आफ्नै बिजनेस गरिरहेको छु. यो own मेरै आफ्नै emphasize गरेको छ. कसको? एकदम फोकस गरेको. त्यसो भने यसलाई यो own चाहिँ के हो भन्दा emphasizing adjective हो. त्यसै गरेर 8 नम्बरमा छ exclamatory adjectives. Exclamatory adjectives भनेको आश्चर्य देखाउने adjectivesहरू हुन्. जस्तै what a curse, कस्तो श्राप. what a blessing, कस्तो आशीर्वाद. what an idea, कस्तो आइडिया. त्यसपछि हाम्रो exclamation mark हुनुपर्छ. यसको बारेमा exclamatory sentenceको हामी पछि अध्ययन गर्नेछौँ. अहिले यति बुझौँ. हामीले अहिलेसम्म adjectives के हो भन्ने कुरा अध्ययन गर्यौँ. And adjectives add something in the meaning of a noun or pronoun. Noun अथवा pronoun मा केही meaning थप्ने, विशेषता जनाउने काम adjectives ले गर्छ. त्यो सामान्यतया 8 प्रकारको हुन्छ. यसलाई त्यति फोकस गरिरहनु पर्दैन, सिधै प्रयोग जाने हुन्छ. तर बुझ्नको लागि पनि यसका प्रकारहरू पनि बुझिराख्दा बेटर हुन्छ. एउटा इम्पोर्टेन्ट कुरा के छ भने this, that, these, those बाहेक अरु सबै adjectivesहरू सब्जेक्ट अथवा नम्बर अनुसार चेन्ज हुँदैन. तर this, that, these, those भने चेन्ज हुन्छ. जस्तै this book, these books, धेरै किताबहरू. तर अरु adjectivesहरू जस्तै tall हेरौँ, she is tall, they are tall, he is tall, सेम हुन्छ. adjectives के हो चिन्न सक्यो भने adjectives को यो 8 वटा प्रकार कण्ठ गरिरहनु पर्ने भने छैन, सामान्यतया जानकारी राख्दा हुन्छ. तर यो comparison of adjectives हरुको तुलना चाहिँ हामीले जान्नै पर्छ. सामान्यतया सबै adjectives को 3 वटा डिग्री हुन्छ. एउटा पोजिटिभ डिग्री, एउटा कम्प्यारेटिभ डिग्री र सुपरलाटिभ डिग्री. जस्तै यहाँ हेरौँ tall, taller, tallest. या पोजिटिभ डिग्री भयो, यसले तुलना गराउने taller, कम्प्यारेटिभ डिग्री भयो र सुपरलाटिभ डिग्री tallest भयो. सामान्यतया भन्दा हामी tall भन्छौँ, he is tall. तर हामी कम्प्यारेटिभ तुलना गराउने he is taller than लगाएर बोल्छौँ. तर सुपरलाटिभ भन्दाखेरि हामी he is the tallest, सबैभन्दा अग्लो भन्ने सेन्समा हामी भन्छौँ. तर यो पनि सामान्यतया 1 syllabic अथवा 2 syllabic सम्म भनेको सिलेबल भनेको 1 syllable भनेको 1 vowel sound सहितको एउटा उच्चारण हुने शब्द हो. 1 syllable भनेको एकचोटी फ्रेस लाग्ने अथवा एक झोक्कामा बोलिने भनेर बुझौँ अहिले. त्यस्ता शब्दहरूलाई हामी tall, taller, tallest est जोडिन्छ. तर कुनै कुनै 2 र 2 भन्दा बढी अरु adjectiveहरूलाई हामी more र must लगाएर कम्प्यारेटिभ र सुपरलेटिभ डिग्री बनाउँछौँ. जस्तो डिफिकल्ट, मोर डिफिकल्ट, मस्ट डिफिकल्ट. टल, टलर, टलेस्ट. सर्ट, सर्टर, सर्टेस्ट. ब्युटिफुल, मोर ब्युटिफुल, मस्ट ब्युटिफुल. यसलाई तलको चार्टबाट राम्ररी बुझौँ र अध्ययन गरौँ. हामीले धेरैवटा adjectivesहरू जान्यौँ भने हामीलाई अगाडि सेन्टेन्सेसहरू बनाउन धेरै मद्दत हुने गर्दछ.
एडजेक्टिभ्सको अर्को महत्त्वपूर्ण क्लास नेक्स्ट क्लास हुनेछ। एडजेक्टिभ्सको अर्को युजफुल एन्ड इम्पोर्टेन्ट क्लास नेक्स्ट भिडियोमा आउँदैछ। थ्याङ्क्स फर गिभिङ योर टाइम। ह्याभ अ गुड डे। बाई बाई।